हुन्छ, हामी अर्को चित्र हेर्नेछौँ। यो चित्र तपाईँको कपीमा बनाइदिनुहोस्, यसमा फर्काउँ, यो त बाटो बनाउनुहोस् तपाईँको कपीमा। अनि तपाईँको बाटोमा एकजना यो त व्यक्ति तपाईँले राखिदिनुहोस्, यो व्यक्ति मैले यहाँ राख्नेछु बिचमा। अनि यतापट्टि तपाईँको बाटोमा तपाईँले स्वर्ग बनाउनुहोस् है। अब स्वर्ग कसरी बनाउने? यसरी बनाउनु पर्यो। अब यो स्वर्ग हो, अनि अर्कोतिर तपाईँले नर्ग बनाउनुहोस्। अब नर्ग कसरी बनाउने? तपाईँले आगो बनाउनुहोस्, यस्तो आगो बनाइदिनुहोस्। डर लाग्दो त आउँछ है यहाँ त त्यहाँ। यो त चिर नर्ग हुन्छ। अब हाम्रो जीवनमा दुईटा बाटो छैन, यो त बाटो मात्रै छ, तर त्यो बाटोमा दुईतिर हिँड्न सक्नुहुन्छ। मानौ नि तराईमा तपाईँ कोलपुर पुग्नुभयो भने त्यहाँ कि तपाईँ काठमाडौँतिर लाग्न सक्नुहुन्छ, कि उल्टो भएर तपाईँ दङ्गदुरातिर लाग्न सक्नुहुन्छ, कि दोतीतिर त्यतातिर तपाईँ लाग्न सक्नुहुन्छ है। दुईतिर हुन्छ तपाईँको जीवनमा, दुईतिर लाग्न सक्नुहुन्छ। अनि दुईतिर मात्रै, तिनतिर छैन, चारतिर छैन, पाँचवटातिर पनि छैन। जीवनमा दुईतातिर मात्रै लाग्न सक्छौँ, कि हामी नर्ग पुग्नेछौँ, कि हामी स्वर्ग पुग्नेछौँ। अरू चाहिँ कुनै ठाउँमा पुग्ने छैन है फेरि। अब यो चित्रमा फर्काउँ, यो नर्गको बाटो, नर्ग पुग्नेलाई हामी के गर्नुपर्छ? कसरी पुगिन्छ नर्गमा? पाप गर्यो, अनि त्यो पापको जरा भनेको के गरे? पापको जरा मृत्यु हो। अनि त्यो पापको जरा भनेको के हो? स्वार्थ है, स्वार्थ भने यो स्वार्थको बाटो हो। यसको नाम नै स्वार्थको बाटो। तपाईँले आफ्नै इच्छा गर्नुभयो भने, स्वार्थी जीवन जिउनु भयो भने तपाईँले त्यतातिर जानुहुन्छ। अब यता उल्टो स्वर्ग जानलाई के गर्नु पर्यो? धन्यवाद। लभ, अँ, यो लभको बात हो। कसलाई प्रेम? परमेश्वरलाई। धन्यवाद। यसलाई पनि हामी यो प्रेमको बाटो हामीले चिन्नेछौँ। तपाईँले जीवनमा दुईतिर लाग्न सक्नुहुन्छ, कि तपाईँ आफ्नै इच्छा गर्न सक्नुहुन्छ अनि नर्ग पुग्नेछ, कि तपाईँ परमेश्वरको इच्छा गर्न सक्नुहुन्छ अनि स्वर्ग पुग्नेछ। अब यो बाटो अरू अरू नाम पनि छ। हामीले अर्को कुरा के सिक्यौँ भने, यो यो सन् यो बाटोको नाम पनि के हो? यो बाटोको नाम शरीर हो। आफ्नै शरीरको इच्छा अनुसारको जीवन जिउनु भयो भने यो शरीरको बाटो हो यो। अनि शरीरको उल्टो के हो? आत्मा। एकदमै राम्रोसँग बुझ्नुभयो होला, धन्यवाद तपाईँलाई। यो आत्माको बाटो,
कि तपाईँ स्वार्थमा जुन सक्नुहुन्छ नर्ग पुग्ने, तपाईँको आफ्नै शरीरको इच्छा गर्ने भने नर्ग पुगिन्छ, कि तपाईँ प्रेम गर्न सक्नुहुन्छ पुग्ने, कि तपाईँ यो आत्माको जीव इच्छाको अनुसारको जीवन जुन सक्नुहुन्छ अनि तपाईँ स्वर्ग पुगिन्छ। तपाईँले रोमीको पुस्तक 13 अध्यायको 8-10 पढिदिनुहोस्। यो पदहरूलाई हामीले बुझौँ। यो यो प्रेमको विषयमा फेरि है प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यो त कुरा मात्रै गर्नु पर्यो तपाईँले मलाई प्रेम गर्नुहोस्, अनि तपाईँले परमेश्वरलाई प्रेम गर्नुभयो भने तपाईँले छिमेकीलाई प्रेम गर्नुहुन्छ, अनि तपाईँले सबै व्यवस्थालाई पालन गर्नुहुन्छ। त्यस कारण यो त कुरा मात्रै गर्नुपर्छ हामी, यो यो व्यवस्थालाई पालन गर्नेको कुरा छोडिदिनुहोस्। तपाईँ अनि मैले गर्नुपर्ने चाहिँ प्रेम, कसलाई प्रेम, परमेश्वरलाई प्रेम। आफ्नो इच्छालाई छोडिदिउँ, आफ्नो इच्छालाई त्यागौँ, अनि परमेश्वरको इच्छा अनुसारको जीवन जियो भने गति कुनै गर्ने छैन। यो त कुरा मात्रै गर्नु पर्यो, प्रेम हो यो सबै आज्ञाहरू। यो नौ पदमा है, यो रोमीको पुस्तक 13 नौ पदमा लेखेको छ, व्यभिचार नगर, नछोड्न, नछोड्नुहोस्, मान्छेलाई नमार्नुहोस्, यो सबै कुरा चाहिँ प्रेमले समातेको हो। यो प्रेमको जराले तपाईँको जीवनको, प्रेमको जरा छ भने तपाईँ छोड्नुहुन्न, तपाईँ धात्नुहुन्न, तपाईँले व्यभिचार गर्नुहुन्न, तपाईँ कसैलाई मार्नुहुन्न। तर तपाईँको जरा चाहिँ स्वार्थ हो भने तपाईँ धात्न सक्नुहुन्छ, नसक्ने पनि सक्छ, अनि तपाईँले व्यभिचार गर्न सक्नुहुन्छ, तपाईँ मान्छेलाई मार्न पनि सक्नुहुन्छ। त्यस कारण यताको जारा चाहिँ प्रेम हो, हामीले यसबाट बुझ्छौँ। यो दुईटा बात हो, त्यसरी हामी छुटाउन सक्छौँ। अनि हामी फेरि लुकाको पुस्तक 9:23 याद गरौँ। लुका 9:23 यो यो प्रेमको बाटो कहाँबाट बेच्यौँ भने रोमीको पुस्तकमा बेचिन्छ, होइन? यो आफ्नो इच्छालाई त्याग्नेको कुरा कहाँ बेचिन्छ? लुकाको पुस्तक 9:23 पाइन्छ। म तपाईँलाई सुन्दिनँ है, तपाईँले पढ्ने बेला म मेरो दिमाग अर्को थिएर थियो, तर सायद लुकामा लेखेको छ, तपाईँले दिनदिनै आफ्नै क्रुस बोक्नुहोस्, लेखेछ कि लेखेछ न त्यहाँ? दिनदिनै हामीले एकचोटि ग्रहण गर्ने मात्रै पुग्दैन, जस्तो अब दिनदिनै ग्रहण गर्ने पनि पर्दैन, तर यसको अर्थ के हो भने एक पटक म परमेश्वर तपाईँको इच्छा गर्छु है पश्चाताप गर्छु बोल्ने पुग्दैन, हामी प्रत्येक दिनमा परमेश्वरको इच्छामा हामी हिँड्नु पर्यो, प्रत्येक दिनमा हाम्रो क्रुस बोक्नु पर्यो, प्रत्येक दिनमा उठ्ने बेलामा हामीले के बोल्नुपर्छ भने ए प्रभु, यो दिन तपाईँको निम्ति हो, यो मेरो दिन होइन, मेरो इच्छा म खोज्ने छैन आजको दिन, म तपाईँको इच्छा खोज्नेछु, यो दिन म चाहिँ छिमेकीको सेवा गर्नेछु। प्रत्येक दिन गर्नुपर्ने कुरा हो यो। यो बाटोको अर्को नाम लिनेछौँ, एकछिन,
यो स्वर्गको बाटो हामीले लेखिसक्यौँ यता, यो स्वर्गको बाटो हो, तर यो नर्कको बाटो चाहिँ नभनौँ, किनभने नर्क नर्क जाने कसले मन पर्छ? कसै जाने मन लाग्दैन है नर्कमा। यो नर्कको बाटोलाई हामी अर्को नाम पनि दियौँ, यो नर्कको बाटोलाई हामीले संसार संसार भनौँ, संसार है। तपाईँले संसारको निम्ति जुनु भयो भने तपाईँ नर्क पुग्नुहुन्छ, तपाईँले संसारको निम्ति जुनुहुन्छ भने नर्क पुग्नुहुन्छ। संसारको निम्ति नजुनुहोस् तर के को निम्ति जुनुहोस् गरे, यता है स्वर्गको निम्ति जुनुहोस्। अब समस्या भयो, संसारले हामीले देख्छौँ, स्वर्ग हामीले देख्दैनौँ, फेरि गाह्रो। जे देख्छौँ त्यसको निम्ति जुने सजिलो छ, तर जे देखेको छैनौँ अहिलेसम्म, हामी स्वर्गलाई देखेको छैन, हामी स्वर्गको निम्ति कसरी जुने? गाह्रो कुरा हो यो, विश्वास साथले जुनु पर्नेछ, हामी विश्वास गर्नुपर्छ स्वर्गको विषयमा। तपाईँले पहिलो योहन्नाको पुस्तक 2:15-17 पद पढिदिनुहोस्। आमेन। स्थान यतातिर तपाईँले त्यो पदलाई राख्न सक्छ, यो संसार नजिकै पहिलो योहन्ना 2:15-17 तपाईँले लेख्न सक्नुहुन्छ। यो संसारलाई प्रेम नगर्नुहोस् गरे, अनि यो संसार भएको कुरालाई पनि प्रेम नगर्नुहोस् गरे, किनभने तपाईँले यो संसारलाई प्रेम गर्नुहुन्छ भने तपाईँ परमेश्वरलाई परमेश्वरलाई प्रेम गर्नुहुन्न। अब यो फेरि बुझ्नुहोस् कि यो संसारको सबै कुरा खराब होइन, परमेश्वरले बनाएको कुरा हो यो, तर हाम्रो पापी हृदयको कारणले यो संसार हाम्रो निम्ति पसा हो। हामी यो संसारमा रमाउन सक्छौँ, यो परमेश्वरको पवित्र आत्माद्वारा यो संसारमा असल कुरा पनि छ, तर हाम्रो पापी हृदयको निम्ति यो संसार हाम्रो निम्ति पसा हो, अनि हामीलाई नर्क पुर्याउने छ। त्यस कारण हामी यो संसारलाई प्रेम गर्ने हुँदैन। हामी कसको निम्ति जुनु पर्यो? हामी स्वर्गको निम्ति जुनुपर्छ, हाम्रो आत्मा बसाउनेको निम्ति हामी जुनुपर्छ, किनभने यो संसारमा लोभहरू छ गरे 16 पदमा। जे छ यो संसारमा तपाईँलाई लोभ दिनेछ, अनि तपाईँको आँखाको लोभ दिनेछ, अनि तपाईँलाई गोमन दिनेछ। त्यसै कारणले यो संसारको धन सम्पत्तिबाट तपाईँ भाग्नुहोस्, अनि तपाईँले यो संसारको कुरालाई तपाईँ प्रेम नगर्नुहोस्। हुन्छ, हामी 10 मिनटको ब्रेक लियौँ, 10 मिनटपछि फेरि हामी त्यसको यो कुराहरू हामी बुझ्ने कोसिस गरौँला। हुन्छ, जान सक्नुहुन्छ।